दर्शकबिन्द नमस्कार सामाजिक विकृति विरुद्ध निरन्तर खबरदारी कार्यक्रम निगरानीमा स्वागत छ म शङ्कर मुक्तान दर्शकबिन्द नेपालमा विलासिताका वस्तुहरूको आयातको दर डरलाग्दो छ जसका कारण नेपाली अर्थतन्त्रमै चुनौती थपिएको छ अनावश्यक रूपमा अर्बौँको विलासिताका वस्तुहरू आयात भइरहेको छ चुइङ्गम तास र कुरकुरे जस्ता अनावश्यक वस्तु समेत करोडौँको आयात गरिएको छ यी आयातको तथ्याङ्कले नेपाल कति पर निर्भर छ भन्ने देखाएको छ केही महिना अघि वाणिज्य ब्याङ्कहरूले विलासिताका वस्तुहरूको आयात रोक्ने भनिए पनि कार्यान्वयन हुन सकेको थिएन तर सरकारले अब भने असार मशान्त समूहका लागि विलासिताका वस्तुहरूको आयातमा रोक लगाएको छ राजपत्रमा सूचना जारी गर्दै विलासिताका वस्तुहरूको पूर्ण रूपमा प्रतिबन्ध लगाएको हो विलासिता वस्तुको आयातमा प्रतिबन्ध र नेपाली अर्थतन्त्रमा केन्द्रित छ आजको निगरानी विदेशी मुद्राको संसदै घट्न थालेसँगै उच्च व्यापार घाटा भएपछि सरकारले आयातमा कडाई गरेको छ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले नेपाल राजपत्रमा प्रकाशित गरेर विभिन्न दस विलासिताका वस्तुको आयातमा रोग लगाएको हो सरकारले विलासी वस्तुको आयातमा प्रतिबन्ध लगाएको छ सरकारले राजपत्रमा सूचना जारी गर्दै दुई हजार उनासीसम्म उच्च व्यापार घाटा भएपछि सरकारले आयातमा कडाई गरेको छ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले नेपाल राजपत्रमा प्रकाशित गरेर विभिन्न दस विलासीका वस्तु आयातमा रोक लगाएको जनाएको छ राजपत्रमा प्रकाशित सूचना अनुसार मोबाइल सेट बत्तीस इन्च भन्दा माथिका रङ्गिन टेलिभिजन जीप कार र भ्यानहरू दुई सय पचास सीसी भन्दा सी माथिल्लो क्षमताका मोटरसाइकल सबै प्रकारका खेलौनाहरू र खेल्ने तास आयातमा रोक लगाएको छ त्यस्तै कुर्कुरे कुर्मोरेलले सबै प्रकारका तयारी मदिरा चुरोट तथा सुति वस्तु हिरा आयातमा पनि रोक लगाएको छ सरकारले विलासिताका वस्तुहरूको आयात रोक्नलाई गरेको प्रतिबन्धलाई तत्कालका लागि विदेशी मुद्रा संसदीका लागि गरेको भए पनि दीर्घकालीन समाधान खोज्नुपर्ने अर्थविदहरूको तर्क छ अहिलेको लागि तत्कालको लागि सरकारले के गर्न खोजेको भन्दाखेरि फरेन करेन्सी रिजर्भ जुन घटिरहेको छ यसलाई चाहिँ केही हदसम्म रोक्न खोज्या मात्र हो यो चाहिँ जस्तो कुनै बिरामी भयो भने उसलाई इन्जेक्सन दिए जस्तो मात्रै हो कि तत्कालको अवस्थामा केही फरेन करेन्सी रिजर्भ त रोकिएला तर यसको इम्प्याक्ट चाहिँ नेगेटिभ इम्प्याक्ट धेरै देखिन्छ क्या किन भन्दाखेरि चामलमा अथवा हाम्रो जति पनि छ मोटरसाइकलको कुरा गर्ने हो भने एक सय पचास सिसीभन्दा माथिका अब यसले गर्दा के हुन्छ भन्दा तलका सामानहरूमा पनि बजारमा स्क्वायर सिटी देखिन्छ क्या अभाव देखिन थाल्छ अभाव देखिँदाखेरि के हुन्छ झन् यसको मूल्य वृद्धि हुने इन्फ्लेसन रेट हाम्रो अघिल्लो महिनाभन्दा अघिल्लो महिना फाइभ पोइन्ट थियो अहिले हामी यो महिना हामी यो महिनाको इन्फ्लेसन रेट भनेको सेभेन पोइन्ट वान फोर पर्सेन्टले बढिसक्यो भनेपछि अब यसरी नै गर्दै जाने भने इन्फ्लेसन रेट पनि बढ्ने हुन्छ र समग्र अर्थतन्त्रमा केही न केही नेगेटिभ इम्प्याक्ट अर्थतन्त्रमा मात्र होइन कि समाजमा पनि यसले र नेगेटिभ इम्प्याक्ट जस्तो चोरी डकैतीतिर किनभने महँगो भएपछि त किन्न नसकेपछि केही न केही के गरेर खानु पऱ्यो भनेपछि सामाजिक आर्थिक रूपमा पनि यसले इम्प्याक्ट गर्छ र त्यसको मतलब त्यहाँ मात्र होइन कि हामीले एक लाइनमा भन्नुपर्दा हाम्रो भान्सामा पनि यसले असर पर्छ कि त्यसो त बैशाख तेह्र गते अघि ब्याङ्किङ प्रक्रिया पुरा गरेकाहरूको हकमा पनि यो प्रतिबन्ध लागू नहुने सूचना भनिएको छ यसअघि राष्ट्र ब्याङ्क वाणिज्य ब्याङ्कहरूलाई मौखिक निर्देशन मार्फत विलासिताका वस्तुहरू आयातमा रोक लगाउन निर्देशन दिएको थियो व्यापार घाटा हाम्रो यो त नयाँ कुरा त होइन यो त सधैँ भइरहेको कुरा तर अहिले चाहिँ झनै जुन व्यापार घाटाको जुन ग्याप छ बढ्ने यो चाहिँ झन् धेरै बढिरहेको अवस्था छ यसको लागि हामीले के गर्यो भन्दाखेरि सोचै बनाएनौँ कि उत्पादनमा हामीले अहिले तत्कालको लागि के गर्ने र दीर्घकालमा के गर्ने यो दीर्घकालमा पनि त घट्ने कुरा हो हामीले तत्काल गर्नुपर्ने कुरा भनेको सर्ट टर्म प्लानिङ गर्नु पऱ्यो कि जस्तो जति पनि नेपालको इन्डस्ट्रियल इस्टेटहरू छ सेभेन्टी पर्सेन्ट ट्रेडिङ भइरहेको छ अब त्यो ट्रेडिङ हटाएर उत्पादनतिर लगाउनु हामी उत्पादनमा जस्तो हामीले युक्रेनबाट पनि केही सिक्न सकिन्छ युक्रेनमा वास्तवमा एग्रिकल्चर प्रडक्टहरू जस्तो सनफ्लावरकोदेखि लिएर तोरीकोदेखि लिएर अनि यो जति पनि एग्रिकल्चर प्रडक्ट वर्ल्डमा उसले धेरै सप्लाई गरिराखेको अवस्था छ भने हामीले पनि कृषिका वस्तुहरू चाहिँ सप्लाई गर्ने तरिकाले सर्ट टर्म प्लानिङ गर्ने र लङ टर्ममा चाहिँ हामी अरू औद्योगिक क्षेत्रहरू मेबी द इक्विपमेन्टका कुराहरूदेखि लिएर समग्र उत्पादनलाई बढाउनेतिर लाग्ने हो भने र सरकारले यसको लागि चाहिँ क्लियरली सर्ट टर्म गोल के लङ टर्म गोल के दुइटै कुरा बनाएर जानुपर्ने हुन्छ जा। यदि बनाएर जाने हो भने त पक्का पनि हामी अगाडि बढ्न सकिहाल्छ पहिला त सरकारले पहिला विलासिताको वस्तु र अहिले यो बेसिक गुड्स र लग्जरी गुड्सको यसको डेफिनेसन नै अलिकति गाह्रो भइसक्यो क्या अब चाहिँ जुन कुरा कुनै जमानामा विलासिताका वस्तु थियो त्यो कुरा अब चाहिँ के भयो भन्दाखेरि बेसिक आधारभूत वस्तु भइसकेको अवस्था छ क्या जस्तो कुनै टाइममा हामी पेट्रोललाई हामीले भन्थ्यौँ भनेदेखि आजको डेटमा हामी के भन्छौँ भन्दाखेरि डिजेललाई मात्र हामी भन्ने अवस्था छ कि भनेपछि यो डेफिनेसन क्लियर गरेर आउनुपर्ने जरुरी लाग्छ मलाई समग्र अर्थतन्त्र कमजोर हुनुमा हाम्रो मिसम्यानेजमेन्ट हो क्या दोस्रो कुरा अघिल्लो वर्षको मोनिटरी पोलिसीले चाहिँ हामीलाई रिफाइनेन्सिङको नाममा धेरै धेरै सहुलियत निजी क्षेत्रलाई दिएको थियो यो पल्ट नदिँदाखेरि निजी क्षेत्र रिसाइरहेको अवस्था छ कि फेरि यहाँ समस्या यहाँनिर परिरहेछ र समग्रमा हाम्रो के छ क्यापिटल फ्लाइट अथवा रेमिटेन्सहरू पनि घट्नु र समग्र यसरी रेमिटेन्स घट्नु अनि हाम्रो ट्रेड डिफिसिट एकदमै धेरै हुनु फरेन करेन्सी रिजर्भ घट्नु यसले गर्दा त कम देखिरहेछ तर यो चाँडै समाधान हुनसक्छ र सरकार अलिकति सरकार पनि अलिकति डर हुनुपर्ने अवस्था छ किनभने रेमिटेन्स घट्नु भनेको इन्फर्मल च्यानल बढ्या हो कि यसरी बुझ्छु मैले किन भन्नु छ भने लकडाउनको टाइममा पनि हाम्रो के भएको थियो रेमिटेन्स बढिरहेको अवस्थामा झन् खुलेपछि किन घटिरहेछ त मान्छे झन् धेरै महिनाको अहिले चैतमा मात्र पचपन्न हजार उडिरहेछ वैदेशिक रोजगारको लागि यो त सम्भावना त देखिँदैन यहाँ त पुरापुर सरकारले अलिकति आँट देखाउनुपर्छ र यो बढाउन सकिन्छ रेमिटेन्स बढाउन सकिन्छ यसले गर्दा फरेन करेन्सी रिजर्भ बढ्छ र हाम्रो अर्थतन्त्र अहिले जुन तरिकाको स्ट्याकफुलेसनको सिचुएसनमा छ अब यो रिकभरी हुनसक्छ सरकारले राजपत्रमा सूचना जारी गर्दै चालु आर्थिक वर्षको असार मशान्त समयलाई विभिन्न विलासिताका वस्तु आयातमा पूर्ण प्रतिबन्ध लगाएको हो त्यसो त सुकेको गुन्द्रुक र सुकेको खुर्सानी समेत करोडको आयात भइरहेको छ यी आँकडालाई त लाग्छ नेपालमा त केही उत्पादन नै हुँदै हुँदैन चालु आर्थिक वर्षको आठ महिनामा चुइङ्गम पैँतिस करोड तास अठार करोड र रक्सी दुई अर्बको त आयात भएको छ यी आयातको तथ्याङ्कले नेपाल कति परनिर्भर छ भन्ने देखाएको छ तासको प्रतिबन्ध भएको नेपालमा करोडौँ त तास आयात भएको छ थप प्रसङ्ग जोड्नेछु विश्रामपछि नेपालमा तास मात्र वर्षेनी साढे अठाइस करोड बराबरको तास विदेशबाट ल्याउने गरेको पाइएको छ हरेक वर्षको तथ्याङ्कलाई हेर्दा तास आयात बढ्दो छ जारी गरेको आठ महिनाको तथ्याङ्कलाई हेर्दा चालु आर्थिक वर्षको आठ खेल्ने गरेको पाइएको छ हरेक वर्षको तथ्याङ्कलाई हेर्दा तास आयात बढ्दो छ राष्ट्र ब्याङ्कले जारी गरेको आठ महिनाको तथ्याङ्कलाई हेर्दा चालु आर्थिक वर्षको आठ महिनामा अठार करोड छैसठी लाखको तास आयात भएको छ नेपालमा अमेरिका हङकङ मलेसिया पोल्यान्ड ताइवान तास आयात भएको छ नेपालमा तास खेल्न प्रतिबन्ध छ तर तासको आयातको आँकडालाई हेर्दा तास देखिन्छ नेपालमा मनोरञ्जनका लागि ठुवा घर अर्थात् क्यासिनो विदेशीलाई मात्र बाहेक अन्य ठाउँमा तास खेल्न पाइँदैन तर तास पान पसलदेखि डिपार्टमेन्ट स्टोरसम्म खुले आम बिक्री भइरहेको छ सरकारले तास खेल्ने माथि कारवाही गरे पनि यसको बिक्रीमा भने कटाई गरेको पाइँदैन जसका कारण नेपाली पैसा समेत वर्षेनी करोडौँको तासको आयातको लागि अनावश्यक रूपमा खर्च भइरहेको छ विशेष गरी दसैँ तिहार जस्ता चाड पर्वमा तास धेरै खपत हुने गरेको भन्सार विभागको तथ्याङ्क छ पछिल्लो समय नेपालको आयात बढ्दै गएको छ बढ्दो आयातले व्यापार घाटा उच्च दरले बढ्दै गएको छ भने यसले देशको सधारन्तर स्थिति समेत निकै घाटामा पुगेको छ जसको कारण विलासिता र प्रतिबन्ध लागेको तास समेत वार्षिक अठाइस करोडको हाराहारीमा आयात हुँदा थप व्यापार घाटा चुलिदो छ पछिल्लो केही वर्षको तथ्याङ्क हेर्दा नेपालमा चिनबाट सबैभन्दा धेरै तास आयात भएको देखिन्छ नेपालमा चीन भारत जर्जिया अमेरिका लगायतको देशबाट तास आयात भएको देखिन्छ तर यसमा सबैभन्दा ठुलो हिस्सा चिनको रहेको छ नेपालको सबैभन्दा धेरै व्यापार भारतसँग हुन्छ भने चीन दोस्रो स्थानमा छ तर तास आयातमा भने चिन सबैभन्दा अगाडि देखिन्छ क्यासिनो बाहेक अन्य ठाउँमा भने तास खेल्न पाइँदैन

यसलाई हामी नराम्रो भन्नु त मिलेन तास किन आउनु पऱ्यो होइन सकेसम्म नआएकै ब्यान्डै गरे पनि राम्रो अब कतिसम्म रोक्न सकिन्छ यसलाई फेरि हामीले यो यो भनेको त सामाजिक रूपले नराम्रो भने तर आर्थिक रूपले त यहाँ इकोनोमिक एक्टिभिटिज त बढाएको छ फेरि हामीलाई होइन राजस्वमा हामीलाई किनभने राजस्व सङ्कलन यसले गर्दा बढिरहेको पनि अवस्था छ अनि हाम्रो जुन अहिलेको अवस्था भनेको सरकारले राजस्व सङ्कलन पनि गर्न नसकिरहेको अवस्था खर्च गर्न नग नसकिरहेको अवस्थामा यो कुरा हुनु रोक्नु समग्र सामाजिक पाटोबाट हेर्ने हो भने त ठिकै पनि हो तर आर्थिक पाटोमा हेर्ने बित्तिकै हामी के भन्छौँ यो कसैको रोजगारीसँग जोडिएको कुरा हुन्छ कसैको अथवा देशको आर्थिक वृद्धिसँग आर्थिक समृद्धिसँग जोडिएको कुराहरू हुन्छ यसरी हेर्दाखेरि चाहिँ फेरि कहिलेसम्म मात्र रोक्ने भन्ने कुरा पनि आउँछ कि चालु आर्थिक वर्ष आठ महिनामा देशमा कुल तेह्र खर्ब आठ अर्ब त्रिहत्तर करोड रुपियाँको वस्तु आयात भएको छ राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको वित्तीय स्थिति अनुसार आयात गत वर्षको यस अवधिको तुलनामा अडतिस दशमलव छ प्रतिशतले बढेको छ जसले गर्दा व्यापार घाटा पनि चौतिस दशमलव पाँच प्रतिशतले बढेको छ थप प्रसङ्ग जोडेछु एकछिनको विश्रामपछि गत वर्षभन्दा आठ महिनामै चालिस प्रतिशतले आयात बढ्दा निर्यात भने शून्य जस्तै छ कुनै पनि राष्ट्रमा वस्तु आयात र निर्यात बीचको दूरी फराकिलो रूपमा देखा पर्दै दे जानु नै व्यापार घाटा बढ्नुको मूल कारण हो अझ भनौँ आयात र निर्यात सामग्रीमा सन्तुलन कायम हुन नसक्दा व्यापार घाटा डरलाग्दो रूपमा बढ्दै गएको छ आठ महिनामा देशमा कुल तेह्र खर्ब आठ अर्ब त्रिहत्तर करोड रुपियाँको वस्तु आयात भएको छ नेपालमा गुन्द्रुकदेखि खुर्सानीसम्म विदेशबाट आयात हुने गर्छ भन्दा पत्याउन असहज होला हो तर यो यथार्थ हो कृषि प्रधान देशमा लाग्छ केही पनि उत्पादन नै हुँदैन नेपाल त अरू देशको भरमा परेको छ हुन पनि यस्तै छ अवस्था केही वर्षको आयातको तथ्याङ्कलाई हेर्दा नेपालमा उत्पादन नै हुँदैन मकै धान कोदो सबै विदेशबाट किन्न पर्छ चालु आर्थिक वर्षको आठ महिनामा चुइगमदेखि ताससम्मको अरबौंको आयात भएको छ मुख्यतया भारत चीन लगायत देशबाट अहिले वार्षिक अरबौं रुपियाँको खाद्यान्न नेपाल भित्रिने गरेको छ वार्षिक अरबौं रुपियाँको सुकेको गुन्द्रुक सुकेको खुर्सानी आयात गरिन्छ चालु आर्थिक वर्षको आठ महिनामा तेह्र खर्बको वस्तु आयात भएको छ भन्सार विभागको तथ्याङ्क अनुसार तेह्र खर्ब आठ अर्ब तिहत्तर करोड रुपियाँ बराबरको वस्तु आयात भएको हो गत वर्षको यसै अवधिको तुलनामा अडतिस दशमलव छ चार प्रतिशत बढी हो गत वर्ष झन्डै पाँच खर्ब आयात बढ्दो छ गएको फागुन महिनामा मात्र मा मा एक खर्ब एकसठी अर्ब रुपियाँको वस्तु आयात भएको भन्सार विभागको तथ्याङ्कले देखाएको छ गत पुष महिनामा एक खर्ब अडचालिस अर्ब रुपियाँको आयात भएको थियो भने मङ्सिरमा एक खर्ब साठी अर्ब रुपियाँको आयात भएको थियो झन्डै वार्षिक बजेट जति त व्यापार घाटा छ नेपालमा दैनिक बिहान उठ्ने बित्तिकै पिउने पानी चिया बिस्कुटदेखि ताससम्म अर्बको आयात भएको पाइएको छ चालु आर्थिक वर्षको आठ महिनामा बिस्कुट एक अर्ब छ करोड चुइगम पैँतिस करोड पच्चिस लाख तास अठार करोड छैसठी लाख टिस्यु पेपर एघार करोड मास्क एक अर्ब पाँच करोड रक्सी दुई अर्ब पर्फ्युम अडसट्ठी लाख केरा एक अर्ब सोह्र करोड कागती साठी करोड अम्बा सडचालिस करोड मकै चौध अर्ब धान चौध अर्ब आलु छ अर्ब स्याम्पू सात अर्ब कपालमा लगाउने तेल पचपन्न करोड मिनरल वाटर छप्पन्न लाख अदुवा दस करोड र सवारी साधनमा चौतिस अर्ब आयात भएको छ यी सबै वस्तु विलासिता वस्तुदेखि नेपालमै उत्पादन हुन सक्ने वस्तु अर्बौमा आयात भइरहेको छन् यी तथ्याङ्कले हरेक महिनामा डेढ खर्बभन्दा बढी आयात बढ्दो छ भन्सार विभागको तथ्याङ्क अनुसार यो, यो चालु आर्थिक वर्षको आठ महिनामा चाहिँ वैदेशिक व्यापारको स्थिति यस प्रकार रहेको छ तेह्र सय आठ अरब चाहिँ आयात भएकोमा एक सय सत्तालिस अरब चाहिँ के अरे निर्यात भएको छ र त्यसको त्यो हिसाबले व्यापार घाटाको स्थिति चाहिँ झन्नै एघार सय साठी अरबको देखिन्छ र यस अवधिमा हामीले धेरै वस्तुहरू चाहिँ आयात गरेर हाम्रो जीविकोपार्जन र औद्योगिक गतिविधिहरू पनि गर्नुपर्ने हुनाले धेरै किसिमका मालवस्तुहरू चाहिँ नेपालमा नेपालले आयात गरेको देखिन्छ कृषिजन्य उत्पादन हामीसँग देशमा मात्रै नभएर हामीले आयात गरेर पनि हाम्रो जीविकोपार्जन गरेका छौँ विशेष गरी चाहिँ नेपालमा चामल धान मकै लगायतका खाद्यान्नहरू र त्यसबाहेक तरकारीहरू फलफुलहरू धेरै मात्रामा नेपाल आउने गर्दछ अरबौङको खाद्यान्नहरू र स्याउ लगायत केरा लगायत अन्य विभिन्न किसिमका फलफुलहरू पनि नेपालमा आयात गरेर हामी उपभोग गरिराखेको स्थिति हो भन्सार विभागको तथ्याङ्कले यही बताउँछ चा। चालु आर्थिक वर्षको आठ महिनामा नेपालमा एक सय अडचालिस देशबाट तेह्र खर्ब आठ अर्ब त्रिहत्तर करोड रुपियाँ बराबरको विभिन्न वस्तु तथा सेवा आयात गरिएको छ यस अवधिमा सबैभन्दा धेरै भारतबाट सामान आयात भएको भन्सार विभागको तथ्याङ्कले देखाएको छ सा। भारतबाट सात खर्ब तीन अर्ब चौवन्न करोड एकाउन्न लाखको सामान आयात भएको छ त्यस्तै भारतपछि सबैभन्दा धेरै सामान आयात चीनबाट भएको छ चीनबाट एक खर्ब पैचालिस अर्ब एकानब्बे करोड छत्तिस लाख मूल्य बराबरका वस्तु आयात भएका छन् विश्वमा नेपाल यस्तो मुलुक हो जहाँ जनसङ्ख्या र सानो भूगोलका आधारमा व्यापार घाटा कहली लाग्दो रूपमा चुलिन पुगेको छ बजेट र मोनिटरी नेपालको इतिहासमै पहिलोचोटि भयो लामो समयसम्म आएन जसले गर्दा मौद्रिक नीतिका कति निर्देशनहरू एक वर्षभन्दा बढीको लागि बढाउनु पर्यो जसले गर्दा जोखिम बढ्ने स्थिति देखियो अनि त्यसमा पनि फेरि नेपाल राष्ट्र ब्याङ्कले नौ किसिमको चाहिँ नि कर्जा जुन सहुलियतपूर्ण कर्जा दिएको छ एक पर्सेन्टमा निर्यात कर्जा लगायत पुनर्कर्जा पाँच पर्सेन्टको दिइरह अहिले त सात पर्सेन्ट बनाएको छ त्योलाई त्यस्तो खालको कर्जा बाहेकको पनि सम्पूर्ण निक्षेपमा चाहिँ नि दस पर्सेन्टभन्दा बढी चाहिँ नि ब्याज नगर्ने ब्याज कन्ट्रोलै गरिदियो लिखित रूपमा त्यो गरिसकेपछि चाहिँ नि अब त्यो लिखित रूपमा कन्ट्रोल किन गरे त्यस बेला मैले भनेको पनि थिएँ लेखेका पनि थिएँ यसले मजाले आफ्नो कोर्समा गइरहेको अर्थतन्त्रलाई ठ्याक्क त्यसले कोर्समा पुरै ब्लक गरिदियो एक बजेट मोनिटरी पोलिसी अबेर आउँदा अर्को चाहिँ नि ब्याज दर नियन्त्रण गर्दा अनि अरू जुन छ बत्तिस पर्सेन्ट कर्जा विस्तार जुन हेर्नुपर्ने थियो लुज गरिदिँदाखेरि मोनिटरी पोलिसी अलि लुज भइदिँदा र अनि बेला बेला नियमन र सुपरिवेक्षण नगर्दा यो स्थितिमा चाहिँ नि अब अहिले आएर आयात भुसुक्कै बढ्यो यता रेमिटेन्स कम हुँदै गयो लगातार सात आठ महिनाको आजको डाटामा पनि अब रेमिटेन्स अलिकति बढेको छ तर अब उसमा आएको छैन जब अलिकति बढेको मात्रै छ त्यसले गर्दा शोधान्तर घाटा आज पनि दुई सय अन्ठाउन्न अरब पुग्यो र यता मुद्रा स्मृति बढेको चाहिँ युद्धले गर्दाखेरि त्यसको असर पनि पर्यो होइन खाद्यान्न र तेलको चाहिँ नि भाउ बढ्यो अर्कोतिर हामीले ऊर्जा चाहिँ नि विदेशबाट किन्नुपर्ने भाव हुनाले ठुलो पैसा सञ्चितको चाहिँ नि ऊर्जा किन्नमा जाने भाव हुनाले त्यसबाट पनि अप्ठ्यारो परेको हुनाले अहिले सबैतिरबाट अप्ठ्यारो परेको हुनाले यो स्थितिमा चाहिँ हामी अहिले विदेशी मुद्राको चापमा छौँ दैनिक उपभोग्य वस्तुदेखि विलासिताका वस्तुसम्म आयातको भर पर्नुपर्ने अवस्था आएको छ भारत चिन अमेरिका फिलिपिन्स जर्मन जापान कोरिया दुबई फ्रान्स युके र क्यानाडाबाट वस्तुहरू आयात हुँदै आइरहेका छन् बजारको माग अनुसार कृषिजन्य वस्तु उत्पादन गर्न नसक्दा मकै धानसम्म पनि अरबौंको आयात गर्नुपर्ने बाध्यता छ कृषि पेसालाई सम्मानजनक रूपमा नलिइँदा र विलासिताका वस्तुको माग बढ्दा वर्षेनी आयात बढेको छ जहाँ व्यापार घाटा विकराल बन्दै गएको छ व्यापार घाटा तुलनात्मक रूपमा हरेक वर्ष चाहिँ यस वर्षको तथ्याङ्क हेर्दाखेरि जस्तो आयात बढेको छ त्यही अनुसार निर्यात पनि बढेको छ गत वर्षको तुलनामा गर्दा यही महिनाको यति बेलैको अवधिको गत विगतको हेर्दाखेरि बयासी प्रतिशतले चाहिँ निर्यात बढेको छ यद्यपि आयात पनि बढेको हुनाले निर्यात थोरै धेरै बढे पनि त्यसको असर चाहिँ खासै देखिएको छैन अब बाहेक अब हाम्रो जुन उपभोगको लागि ल्याउनु पर्ने जुन डिजेल पेट्रोल लगायतका इन्धन ग्यासहरू यी सामानहरूको चाहिँ खपत बढेको छ त्यसै गरी सवारी साधनहरू सुन र औद्योगिक कच्चा पदार्थहरूको आयत बढेको कारणले चाहिँ व्यापार घाटा बढे विलासिताका वस्तुहरू अर्बौँको आयात भइरहेको छ कुनै समय राजस्वको लोभ गरेको सरकारले अहिले विलासिताका वस्तु आयात गर्दा विदेशी रकम सञ्चितै घट्ने देखेपछि केही समयको लागि विलासिताका वस्तुहरूको आयातमा प्रति प्रतिबन्ध नै लगाएको छ तर प्रतिबन्धसँगै दीर्घकालीन समाधान तत्काल खोजिनुपर्ने अर्थविदहरूको तर्क छ सकेसम्म त आयात प्रतिस्थापन गरौँ नसके कम चाहिँ गरौँ विलासिताका वस्तुहरूको आयातमा कम गरौँ अस् आजलाई यति नै हामी निरन्तर निगरानीमा छौँ नमस्ते